गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन। खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको। देउडा हराई सगुन हराई, हराए गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग। आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो। खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौडा भेट, लवास रहडी बाजौ गरौँ गौडा भेट। गौडा भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी सँगेउ दिन्दी नैका साँझ, तमलाई आशा साथी सँगेउ दिन्दी नैका साँझ। हजुर लौ आशा पुई तमलगई कार्यक्रम गौडा भेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तसै सुनुनाकी लेखा मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठी कार्यक्रम गौडा भेट। मंसिर बोयाका गाउँजौं काट्या बेला आइगई, कि हो दिशा कि हो गोबर छाट्या बेला आइगई। रौकेश काइयाले कोरी बाट्या बेला आइगई, को हो सोनो कि हो पितल छाट्या बेला आइगई। रीति थिति क्याकी छाड्यो छाट्या बेला आइगई, विश्वासका जमाना छैन ढाट्या बेला आइगई। मेघ वर्षा आगनमा पट्टी बेला आइगई, हडैनी पुराना लता फाट्या बेला आइगई। आइगाड बगिने हो कि आट्टी बेला आइगई, बन्चोरो दरुवामा हाण्या फाट्टी बेला आइगई। कोदा पर चामलो पनि साट्या बेला आइगई, भोको कुकुर भातकी थाल चाट्टी बेला आइगई। देशकी हालत देखि जान्ने बेला आइगई, आफ्नो दुनो सोझेउनाकी मान्ने बेला आइगई। चुनाउ आइग्यो नेता गाउँ गाउँ घुम्ने बेला आइगई, निकटचानलाई जनताई गाली सुन्ने बेला आइगई। पाक्याको भन्सामा खनाई बान्ने बेला आइगई, क्या छ घर क्या आथिन जान्ने बेला आइगई। न्याउली चरी न्याहु न्याहु बोल्ली बेला आइगई, चाबीले उगाड्या तालो खोल्ल्या बेला आइगई। भित्र फलाम बाहिर तामो झोल्ली बेला आइगई, गाईसित भन्याले गधा बोल्ली बेला आइगई। बजार जाई आटो धुलो तोल्ली बेला आइगई, हर्सीमा श्रीखण्ड चन्दन घोल्ली बेला आइगई। वाइनी ढुटो वाइनी चामल रोल्ली बेला आइगई, गौँ मिसाई घोगालै मिसाई सोल्ली बेला आइगई। नयाँ साल विशु पर्व होरी लगै आइगई, फूल फुली ढकमक्क होइग्या हरियाली छाइगई। फुपू चेली दिदी बैना भेट्या दिन आइग्या, फुलफुली भमरा डुली रस चुसी लैग्या। उइलका जवाना निका कसकसा खाइग्या, छैरितोका 12 महिना रिटी घुमी आइग्या। कठै मेरी सुदूर थली रुब सकी खात, आफू जानेको भन्या मैले बग तकी बात, आफू जानेको भन्या मैले बग तकी बात। डडेलधुरा जिल्ला अझै मेरो गाउँपालिका छै राजुलका अर्जुन मल्लकाइनी डेउडा गीसितै नमस्कार नमस्कार रे सबैलाई साइना अनुसारको ढोक दिया संयो कार्यक्रममा गौडा भेटमै आज लगै गौडा भेट लैबर सधैँ जस्या तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्लाखण्डबाटै नरेश नायकजीको सासोग मिलिरहेछ भने मै हो कार्यक्रम चलाउने दीपक राज दीर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरङ्गबाटै तम कार्यक्रमलाई अहिले सुदूरपश्चिम प्रदेशका भौतिक गाउँठाउँमा तसै कर्णाली प्रदेशका भौतिक गाउँठाउँमा रेडियोका बैन्डबाटै सुन्ना छौ भने तम हामीलाई अनलाइनबाटै सुन्ना छौ, फेसबुक लाइभबाटै सुन्ना छौ, तसै हाम्रो पात्रबाटै सुन्ना छौ, तसै तम गाउँडा भेटलाई युट्युबमाले सुन्न सकन्छौ। देखिया चाहेका बेला बसाइ मिन्जाको बेला हो तमनसित साधुखा गद्य पलान हो देखिया तमसँग कुरोडकानी जोड्य हाम्रो मन हुन्छ, तमरा देउडा गीत सुन्ने मन हुन्छ त आज म तमले पठाएका देउडा गीत मात्रै वाचन गरिदिउँ। किनकि पछिल्लो समयमा देउडा गीत देखिया बहुत आउनुपर्छ क्या मान्छनको गुनासो के हुनुपर्छ कि देउडा गीत वाचन गर्दा त हामीलाई त टेड्डा आफ्नै मान्छे गीत वाचन गर्दु पर्छ भन्ने ईशा गुनासा हुन देखिया। त हिसाबले एक दिनको कार्यक्रममा देउडा गीत वाचन गर्दातिर लगिहाले थोक्कै सादिनका देउडा गीत झिकुन्थेकी वाचन भन्ने हाम्रो मनसाय हो। त हिसाबले आजका कार्यक्रममा हम देउडा गीत मात्रै वाचन गरिदिउँ, कुरोडी कहानी जोड्नु नाइसक्यौँ। त म कार्यक्रमलाई छाड्डी 12सम्म सुनबर सासोक दिने होलै भन्ने हामीले आशा विश्वास लिइरहेछ सँगौ। फागुनको महिना छ, फागुनका महिना विशेष गरेर चेली दिदी बहिनीलाई भेट्ने महिना हो। हुनै त चैत भेट्टान्त जब पल्ली भेट्टु पर्यो, जसरी अब अर्का घर दिदी चेली बहिनी कोहीले गई छन् त उनलाई पल्ली कि बाह्र भेट्टु पर्यो त फागुना महिना भेट्टु पर्छ भन्नान् देखिया। अब यो काहीँ यो रीत नाइलगै हुनु हो त अधिकांश ठाउँमा ईश्वरी छ देखिया। त हिसाबले बहुजना भेटाघाटीमा गया हुना हो, भेटाघाटीमा आइरह हुना हो, इष्टमित्रका घर देखिया जाइरह हुना हो, निको नौली पकाउन खनाक लेखा बाहर तसै कोही भेट्टा आया त अब निको नौली पकाइलिया त उसे लगे खनाई बाहर देखिया बाहर भइसक्यो। अब केही दिन भइतर होरीकोले चहल पहल बड्डा छ, होरीकी लेखालाई बहुजना परदेश भएका घर है बाहिर दूर भएका सँगै लगै घर आउने तयारमा हुन देखिया। जे होस् खुसी लागन्छ, तम्रो माया ममता सासोक बहुत मिल्नुहुन्छ हामीलाई। पक्काले गए सँगै सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश लगायत हम रेडियो बैन्डमा बोल्ला छौँ, तसै हम हाम्रो पात्रोबठेले बोल्ला छौँ, युट्युबमाले बोल्यौँ, तसै हम अनलाइन बैठे बोल्लाउँ, फेसबुक लाइभ बैठे बोल्लाउँ देखिया। पछिल्लो समयमा फेसबुक सबै चलाउँछ, सबै फेसबुक बैठेले सुन्न हुन देखिया। फेसबुकमा भ्यो तसै युट्युबमा पैथरो समलगै सुन्नु मिलन्छ कार्यक्रम अहिले छुट्टु बिसर्या भइहाल्लगै। अब कुरोडी कहानी देखिया तमसित इसिसी कुरोडी कहानी जोड्याएर न्यौ फोनमा आज कुरोडी कहानी दुन्नु सकिहाल्लगै। अब सुरुवातमा एक देउडा गीत राख्दा हम अहिले आउन्यौ रेडियो छाडी काइजन गया। तो साइको धड़कने मुटु सैया सयालो
हजुर हजुर सैया सैयालु देखिया पक्काले गए बहुत निको डेउडा गीत थियो। बहुतनले सुन्या होला, बहुतनले मन पडाया होला भन्ने हामीले आशा विश्वास लिइरहेको सँगौ। हम छौँ गौडा भेटमा। गौडा भेटलाई तमा रेडियो मेलौली 101.2 मेगाहर्जका विद्युतीय तरंग रेडियो बैंड बैठे सुन्ना छौ। तसै हाम्रा और लगे माध्यम छन् देखिया अनलाइन भयो, तसै फेसबुक भयो, तसै हाम्रो पात्रो भयो, युट्युब भयो, तम बहुत माध्यम बैठे कार्यक्रमलाई सुनाउँछौ। यो बसाइमिन्जाको बेला छ देखिया। बसाइमिन्जाको बेला रात अब अहिले पढी हो देखिया। कि पल्ली त यही बेला बहुत रात हो जान्थे, अदा निनमा मान्छे पुग्जन्थे। त अब अच्याल दिन ठुला भया रात नानी भइ त अहिले खाना पकाउने जुगाडमा हुना हो। अब जै कि नानी रे न्यारी मौ छ देखिया 2-3 जना मात्रै छन्, उनले त पकाइबर खाइबरे सिग्यालै हुना सक्यौँ। जोस बसाइमिन्जाको बेला छ, दिनभरि कि थकाइ पटाइ मेट्टे हाम्रो प्रयास रहन्छ। यहाँबाट देखिया आज डेउडा गीत मात्रकै वाचन गरिदिउँ। तसै तमनसित क्रुडिकानमा आउने दिनमा भोलबटे आज निरन्तर जोड्याइ हो सक्यौँ। अब डेउडा गीत वाचन गद्दातिर लगाउँ। जितेराम पार्कीजीले डेउडा गीत लेखिरहेछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 6 डाडाकोट माटा गाउँ उनीहरू घर हुन 94 वर्षका बुढा मान्छे देखिया। उनले बहुत डेउडा गीत लेखिरहेछ। आफ्ना सुरुवाती काललाई हेरे अहिलेसम्मको के होइरहेछ, कसो रहेछ, घर परिवार, तसै आफ्नो बारेमा समेटबरे जीवनी शैलीमा देखाएको निको बहुतै उनले आफ्ना शब्द सङ्कलन गरेर डेउडा गीत पठाइरहेछ। डेउडा गीत उनीहरू नातिनले लेखिदिया हो देखिया। उन बताउने उनीहरू नातिले लेखिदिने गरे हो। यिनी गीत देखिया बहुत पल्ली पठाइयो सँग। अब क्या देऊ पालो आज पुग्यो, पत्रबटे पठाइया गीत बे देखिया खुसी लागन्छ। बहुत तमरो माया ममता छ। अब डेउडा गीत वाचन गर्दातिर निजना उनले पठाएका डेउडा गीत। बुवा मेरा भुर्या पार्की इजाब्या हजारी, यही बेला सम्झुदौ तमलाई धन्य कठै लाडे। जन्म दियो आमा बाले तम्कीलाई खास होइ जाओ, शान्ति मिलो तम्रा आत्मा स्वर्गमा बास होइ जाओ। शून्यकीलाई शिरखण्ड छ, कुर्जाकी पाती छ, बुवा मेरा भुर्या पार्की ठगुवाका नाति हो। आज बुवाको नाम लिया उन त मरि गया, सन्जासम्म हम सबैकी उन्नी कोही गरी गया। मै पन बुढेसकालतिर उमेर गयो, 1984 मा मेरो जन्म भयो। जेठो मुइब्या कान्छो भाइ, 3 बहिनी 7मा, कंस भाइको स्वर्गवास भगवानका हातमा। जेठी बहिनी सुनुकोट 10 भान्जी भान्जे छन्, राम लक्ष्मण सीता दशा खुब्नीका मान्छे छन्। जेठी बहिनी खिट्टी मेरी सुखले रहिरहेछ, दाइन भया भगवती सबनी कोही होइरहेछ। बुवाले कस्याम्ब पाल्यो गरेर मजदुरी, जेठी बहिनी खेट्टी मेरी मजुल्ली कङ्कुरी। कसैलाई नदिनु मौका दुश्मन लाग्ना, मुजिल्ली बहिनीको घर नजिकै बकुन्ना। सुयो तिखा रेको तिखो काँडो त तिखोइ छ, 2 भान्जी 5 भान्ज तैकालै निकोइ छ। जेठी बहिनी खिट्टीका ज्वाइँ कबब मरि गया, भन्जा भान्जी सबैकीलाई उन्नी कोही गरी गया। मजुल्ली कङ्कुरीका ज्वाइँ कबब उन गया, भन्जा भान्जी नाति नातिनकी तन्नी कोही गरी गया। कान्छी बहिनी पुनी भई तैको घर कोपर्या, भन्जा भान्जी तैका लगै सबजना निकाइ भ्या। भन्छ भान्ज छनै छन् ज्वाइँ त गई गया, आफ्नी मौ जैकी लेखाई तन्नी कोही गर गया। आबमै बुढेसकाल लाग्यो मेरो कोही काम नाइ, 7 वर्षमा खुट्टा पासो बर्यात की फाम नाइ। 5 वर्ष की घरवाली थी जै बेला बिहा भइत्यो, ननाइ थिया केटाकेटी फाम नाइ की भयो। आज भोलो भोलो दिन मेरा चल्लाई गया, गाई भैसा गोर बकरा गोठामा भरि गया। उतिमाई त अकाल हुन्थ्यो, खनाकी नाच नाइ थियो, उतिमाईका जसा दुःख कसैकी आज नाइ भ्यो। भोक हुन्थी टुट हुन्थी इजर खडन्थ्या, मान्छकी आरसार गद्दु सबजना जाणन्थ्या। ठुलो भयौं ज्वान भयौं गरन्थ्यौं चारचुरी, जवानीमा मेहनत गर्या चलाउँथ्यौं पाखुरी। ननासना गोला जन्थ्या बकरा चरौन्थ्या, उतिमाईका दिनका हजुर स्कुल नाइ हुन्थ्या। ठुला भया ज्वान भया पुइमुइले फाम गर्या, बम्बई गई सेन्चुरी मिलमा 9 वर्ष काम गर्या। इजर खण्यो भाबर खण्यो
गाई भैँसीलाई पाल्यो, बुढीलाई जवान भइगई घरबार सम्हाल्यो। पहिलो महिना वैशाख भयो, बार पहिलो आइत मेलौलीका 1 नम्बर बसाडी भ्यो माइत। दर्ल्या लुहार ससुरा ब्या, स्वर्गमा बास जाओ, सलासाली सबै छन् उनकीलाई खास जाओ। घरवालीका बुवा भया, मेराइलै बुवाई भ्या, आशीर्वाद दिने मुइलाई सब है ठुला भ्या। मौकबिला होइग्या पछा सबतिर ठिकै छ, अब मुइलाई बुढेसकाल लाग्यो, दुख कष्ट झिक्कै छ। 5 चेला 5 बुहारी, 2 जानी चेली छन्, सेवा गद्दान चाकरी गद्दान, मेरो त मुन्झोनन्। 12 त नातनी मेरा, 21 नाति छन्, चेला चेली नाति नातनी मुखीलाई जाति छन्। जेठी चेलीको घर बसेडी, कान्छीको भारीगडा, निकै छ किस्मत दैव आजीलाई नखडा। 9 नातिको बिहा होइ गयो, 9 नतनी बुहारी छन्, चाह दिन्छन् पानी दिन्छन्, मुखीकी प्यारी छन्। बाछो फुक्यो गोठमणी, गाईले दिइहाल्यो, 5 नातनी बाँकी छन्, 7 दिइहाल्यो। ढकना कट्या देउनिगालो, टुपा दरा दरी, चेला चेली नाति नातनी सबै बराबरी। 14 त पनाती छन्, 1 छ पनाती, ऐलो वर्ष पनातीकोलै धेकेल्या सनाती। जेठो चेलो दानी मेरो, जेठी बुहारी कहुरा, 2 नाति 2 नातनी तैका, मन तैको बहुरा। दोस्रो चेलो मन्दिर मेरो, बुहारी धना हो, 12 जनाकी मौस तैका, खुसीले रना हो। तेस्रो चेलो अज्वा मेरो, बुहारी पानमती, 13 जनाकी मौस तैका, खुसी रे खतमनी। चौथो चेलो धर्म मेरो, बुहारी हिरा हो, 8 जनाकी मौस तैका, सुख दुख फिरा हो। कान्छो चेलो रतन मेरो, बुहारी रमा हो, 8 जनाकी मौस तैका, सुख दुख समा हो। जेठी चेली दुर्गा मेरी, ज्वाइँतैको सुन्नरी, 9 जना छ 9 जनाकी मौस तैका, सुखले घरभरि। कान्छी चेली गोमा मेरी, तैको ज्वाइँ पदम, 9 जनाकी मौस तैका, बाँचिरया हरदम। 73 जनाकी मौछ, चेली रे चेलाका, इतनी झालताल मेरी, नातारे बेलाका। केशव दीपक शेर हरकेश, उद्धव र सन्दीप, मानी प्रकाश उत्तम गोरख, नाति ब्या प्रदीप। धनवीर जगन रोहित प्रकाश, जयदेव जनक, ओमकार वीर सुरेश महेश, नाति ब्या रौनक। जसु जमुना लक्ष्मा मुन्जु, धनमती अस्मिता, कलावती सविता पार, नातनी सुस्मिता। यिनमेरी नातनी पढेन, भारीगडा सविता, नातिनीलाई बाँचिरया, बसेडीमा सीता। मनोज कपिल रोहित राकेश, पवन दशरथ, यिनमेरा पनाती भया, ठिकै छन् हरकत। गौरी जानकी सीता लक्ष्मी, रमिता रे सिर्जना, पूर्णिमा आकांक्षा निकी, बाँचिरया सबजना। बचपन बठे कमाई खाया, निङ लाइको सिप, छनाती छैनाती पाइहाल्या मुइले, उइको न प्रदीप। मीना लीला लक्ष्मी सुनिता, सुरमा अनि माया, यिनमेरी नतनी बुहारी, भगवान गर्या दया। शकुन्तला अर्खी बुहारी, मेरनाती मनिका, कमला नौली बुहारी भई, प्रकाश नातिका। मनोज पनाती भयो, सरस्वती बुहारी भई, बाँचिरया सुकेरा होइर्या, सबैकी न्यारी भई। शिवनाथ पत्थरी ढुङ्गो, बीच फुटौजन, मेरा नाति पुतको, माया कबै टुटौजन। 30 वर्षको घरिनौमै, इन्डिया छाडिदिया, घर बस्यौ मेहनत गर्या, निङला हाल्दिया। 9 दिन नवरात्रा हुना, औँसीका पितर, हुकुम मात्र मेरो चल्या, यही मेरा भितर। मेहनत खुबै गरेको हो, चलया पाखोरी, 12 वर्ष बटिहे गर्या, कुल्याकी चाकरी। गेदा मेदा निका मेरा, मौठुली हुनपछि, कसरी पाल्नु हो बुढी, एक दिन रुनपछि। मेहनत गर्या सच्चा मनले, घरद्वार चम्कया, पाली हल्या गेदा मेदा, बुढीलाई सम्झया। उन दिन दुखै त्यो सबलाई, दुख कष्ट काटेल्या, नानो
पुग्याको जति मौजोलाई बाँडिदिया। ठुला हुनाई जवान हुनाई सबैको बिहा गर्या, घर बनाया छुट्टिदिया, देवताकी स्या गर्या। मै त भया हौसिया मान्छ, मन त मेरो चङ्गा, मै भया पिपलको बोट, चेला नाति हाङ्गा। ठुली मौ मिलचाल हुन्थ्यो, सब भण्यो माणन्थ्या, चेला चेली इजबाबालाई सबनी कोही माणन्थ्या। खेती गर्या मजदुरी गर्या, खेतपाती गोडी खाया, जिन्दगीभर मौ पल्या, निङला फोडी खाया। ननासना धोदिन काटो, ठुली थी मौ मेरी, हतर फलो चेलानले मेरा वरिपरि। अहिले मेरा ठिकठाकै छ, 3 ठाउँमा घट्छन्, चेला नाति विश्वास गर्दान, भगवानका भर्छन्। नै मुइलाई पिरमार्का, नै त ठुली चोट, गैरु सैनी मटा गाउँ, बस्छान उही डाँडाकोट। 3 ठाउँमा जिम्मेदारी गद्दान, निङला बुन्नान, गुजरा घरैमा गद्दान, नानबडो जन्नान। सच्चा मनले देवता मन्या, सब्जी छ छनै छ, चेलानले जमिन जोड्यो, खनाकी हुनै छ। राम लक्ष्मण भाइ भया, बुवा ब्या दशरथ, बुढीका मेरा मन मिल्यो, झिग मिल्यो हरकत। खोरमा बस्ने ससो, फटाक्याई हाल्लो हो, हम दुईले विचार गर्यो, मौकस्या पाल्लो हो। 2 दिनको जिन्दगीमा धरतीमा आइबरे, मेहनत गद्दु खुपुइ रहेछ, देवतालाई धाइबरे। गेदानले भण्याको माड्यो, बुहारिन लेलै माड्यो, मेहनत गर्या हुने रहेछ, सबैले जान्हाल्यो। मौमा सुख शान्ति मिल्यो, सबको मन मिल्यो, अन्न मिल्यो, जग्गा मिल्यो, सन्तति धन मिल्यो। आज मेरा 5 चेलानका 18 घर छन्, 3 ठाउँमा ते घरी गद्दान, भगवानका भर छन्। अब त उमेर होइग्यो, मै त गया थागे, 12 लुटाया घोगा हुनान, 3 ठाउँका लागि। 3 हल बल्लकी जोतान, पड्याल लाइरहेछ, गुलाम कसैका नाइ थिएन, आफू नै खाइरहेछ। चेला चेली गरी खनान, नाति नातिना पड्डान, कोही पड्डान कोही नौकरी, इन्डिया गद्दान। कोही ठुला कोही नना छन्, कोही भण्या बच्चाइ छन्, मेरा चेला नाति सबै मुयै जा सच्चा छन्। मेरी त हातगोडी रहि गई, मेरी चाकरी गद्दान, हड धोइ दिनान, दाडी काट्दिनान, तमाख भद्दान। कोही इन्डिया कोही घरै छन्, कोही धन्दा गद्दान, यही मेरी कोटकी खल्डी, सिगरेट भद्दान। अब मै बिराम भया, कसरी स्वर्ग जाउँ, सबै बुहारिन खनाइदिन्छन्, कोही कोहीको खाना खाउँ। जन्दिन पेट थियो ठुलो, उन्दिन अन्न नाइ, आज बोल खनाकी मिल्यो, पेटलाई मन नाइ। बाबाशिरको बिराम लाग्यो, रात दिन रुन्नार्यो, जन्जा हुन्छे धोथानी मै बेहोस हुन्नार्यो। बाबाशिर बिराम लाग्यो, खनाकी गाँस छाड्या, 4-5 वर्ष हुनान अब, बुढीले साथ छाड्या। बुढी बित्या 4 वर्ष भया, स्वर्गमा बास होइजाऊ, अब मुइले झट्ट आउनौ, ताई हाम्रो भेट होइजाऊ। कापी कलम भया भरे, खरखर लेखे थियौं, आजसम्म बाँचेकी भया, सनाती देखे थियौं। होस फाम नाइथिन मुइलाई, बेहोस छु हालमा, बुढीको स्वर्गवास भयो, 90 का सालमा। 94 वर्ष होइग्या, होसपाम हराइ गई, जीवडो लटपटी जान्छ, कि दशा गराइ गई। विरोधी कसैको नाइ भ्यौं, मुइले मान्छे राख्या, ठडामुख अहिलेसम्म कसैका नाइ हेर्या। कसैसित नाइ बोल्यो हुँ, गिजा चोडी बरे, सलाम गर्या सबैसित, 2 हात जोडी बरे। 73 जनाकी मौ छ, चेला चेली सबका, आफ्नी मौलाई नाइ पछ्याड्नु, को हुन कैका। हातै हुन्छे टौर्ज मेरा, काहीँ गया भुल जानौ, कन्जाब परानी जान्छे, कन्जाब चल जानौ। बेहोसी भया भुली जानौ, खया कि नाइ खया, 8 महिना होइग्या मुइलाई, होसपाम हरया। चाकरी गद्दाइ छन् मेरा, घरमा बसी दुनियाँमा कसैका छ कि, मेरा यही मौजसी, दुनियाँमा कसैका छ कि, यही मेरा मौजसी।
बहुत बहुत धन्यवाद छ जितेराम पार्कीजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 6 डाडाकोट मटा गाउँ उनीहरू घर हो। हुन 94 वर्षका बुढा मान्छे हुन् देखिया। पक्कालेका गीत सबैले सुने गीतमा सबै कुरा उनले उल्लेख गरिरहेको थियो। कार्यक्रम देखिया बहुत सुनिरहन मेरा लागि गीत यही कार्यक्रममा आइहाले निको हुने थियो भनेर सोचिरहन। तसै अब बुढेसकालमा छौँ कुन जाब उभोको बाटो सुमाउनु पर्छ अरे नान आफ्नी मौजौका डेउडा गीत लेखबर सबै सुनाउने थियो भन्ने एक उनीहरू मन रहेछ देखिया। ऊ मन उनले व्यक्त गर्यो आफ्ना नातिनलाई। उनीहरू नातिनले इन डेउडा गीत लेखदिबर देखिया यसम्म पुगायो। बहुत बहुत धन्यवाद छ। आउन दिनमालाई देखिया तमरा डेउडा गीत म पढ्नु पाउने हो भन्ने हामीले बहुत ठुलो आशा विश्वास लिइरहेको छ। त्यसै देखिया बाबासिरको बिराम छौँ बुढो मान्छे होइग्यौँ होस फाम अब कमै रहन्छ भन्न त्यहाँ स्वास्थ्य लाभको कामनालाई गद्दा हुनाइ त अब बुढेसकालमा हड्डी कमजोर हो गयो देखिया। बुढेसकालमा अब विभिन्न उताप चढाव त आउने बिहा तब लग्यो देखिया हाम्रो स्वास्थ्य लाभको कामना तमरो यहाँ बैठे गद्दाउँ। तम गौडा बेट सुन्ना छौ रेडियो मेलौली 101.2 मेगाहर्जका विद्युतीय तरङ्गबटे कार्यक्रम गौडा बेटलाई सुन्ना छौ। पल्लाखण्ड नरेशजी छन् म दीपक राज दीर्घायु छु। अब तमरा माझमा एक डेउडा गीत सुनाउन हम आज उन्यो बाँकी सङ्गीतका डेउडा गीत आज वाचन गद्यौँ। रेडियो छाडी काइजन गया तपाईँहरूको माझमा प्रस्तुत छ काठमाडौँ हजुरै भौतनिका डेउडा गीत पछाडि लगे स्वागत छ सबैलाई हम छौँ गौडा भेटामा।
बसाइ मिन्जाको बेला छ देखिया आज हम तमले पठाएका देउडा गीत मात्रै वाचन गर्दा छौँ क्याकि देउडा गीत हमसित बहुत अया हुनाले देउडा गीतनको समय कम पुग बस्यो देखिया त हिसाबले एक दिन दुई देउडा गीत वाचन गरिहाले थोकाइ देउडा गीतलाई बढी वाचन हुन्थ्या श्रोतासँगले बढी पाउलो पाउँथ्या कि भन्ने हो क्याकि कार्यक्रमलाई देश प्रदेश बहुजना सुन्नान बहुत मन पढाउनान त उनीहरू सल्लाह सुझाव लगैसै हुन्छ कि कबै देउडा गीत वाचनलाई गरिदियो मन हाम्रो लगे देउडा गीत वाचन हुन्थ्यो कि भन्ने उनीहरू लगे मनसाय हुन्छ देखिया त हिसाबले हामीले आज देउडा गीत मात्रै वाचन गर्दा विचार गर्यो त हिसाबले देउडा गीत मात्रै वाचन गर्दा छौँ। जानकी अवस्थी पन्तजीले देउडा गीत लेखिरहेछ डडेलधुरा जिल्ला अजैमेर गाउँपालिका छै नेउली उनीहरू कर्मघर जन्मघर चाहिँ उनीहरू स्वर्णया गाउँपालिका वडा नम्बर 6 खटाली बैतडी हो देखिया अब खटले भन्ने मिन्जा माइत भयो अच्यालो ब्या गरेर बैथरो घर नेउली भयो अझै मेरो गाउँपालिकाका उनले देखिया भौतनिका देउडा गीत लेखिरहेछ मिठो वचन बोल्नु निको यही धरतीमा छन्ज्या थाहा हुँदैन वचन छाडे बाइजानु छ कन्ज्या कसैका मनमा ठेस नपुर्याउनु निको बोल्ने बेला कसैसित वचन हुन्छ रुखो रुखो वचन बोल्या बरे मन सबैको दुखन्छ उपकारी गुणी मान्छे हमेसा झुकन्छ जन्याकीलाई अमूल्य छ बचपनको भाव लगै रुखो वचन बनाइदिन्छ हियामा घाउ लगै बचपनको विशेषता हुन्छ अनेकौं थरीमा बचपनको घाउ मेटिँदैन जिन्दगी भरिमा कौवा बोल्लो रुखो वचन मिठो त जान्दैन तबै त कौवाले बोल्या कोइनीको मान्दैन वनपाखा कोइली बोल्या कान खोली सुन्नान कौवा बोल्या पड्कनमा ढुवाले हन्नान बोलीमा अमृत हुन्छ बोलीमा विष हुन्छ बोलीमा दया रे माया बोलीमा रिस हुन्छ बोलीमा सभ्यता हुन्छ बोलीमा संस्कार बोलीले प्रसन्न हुनान देउ रे पितर बोलीमा नैतिकता हुन्छ बोलीमा ज्ञान हुन्छ बोलीमा चरित्र हुन्छ बोलीमा ध्यान हुन्छ बोलीमा शब्द रे आखर बोलीमा गीत हुन्छ बोलीमा दुश्मन हुन्छ बोलीमा मित हुन्छ तबै त बोल्ला है पल्ले 2 मिनेट सोचु हो मिठो वचन हृदयका कुना है खोज्जु हो हातले सूर्यको किरण छेक्याका छेकिन्छ बचपनमा वचनैमा मनुष्यको चरित्र देखिन्छ वचनैले थाहा हुने हो मान्छेको औकात रुखो वचन छुटाइदिन्छ मित्रताको साथ बिरानोलाई आफ्नै हो बनायाको मित्र बचपनमा लुक्याको हुन्छ मान्छेको चरित्र वचनैले मनुष्यलाई कहाँ सकिन्छ छल्लो सक्यासम्म जिन्दगीमा मिठो वचन बोल्लो मिठो वचन छानी बोल्या ऊ सबैकी न्यारोय जो बोलन्छ मिठो वचन ऊ सबैको प्यारोय साथीसँगै सबैसित निक्करी बोल्दिया मिठो वचन बोली आफ्नी पहिचान खोल्दिया 2 दिनको मनुष्य चोला हौ भनी बुझ्दिया अर्खादेखि सकेसम्म निकोलाई सुझ्दिया वचनले हण्याको घाउ त नै कबै मेटिनो हृदयका कुना हुन्छ नै कबै भेटिनो हृदयका कुना हुन्छ नै कबै भेटिनो बहुत बहुत धन्यवाद छ जानकी अवस्थी पन्तजीलाई डडेलधुरा जिल्ला अजमेर गाउँपालिका छै नेउली उनीहरू घर हो तस्याई उनीहरू माइत स्वर्णया गाउँपालिका वडा नम्बर 6 खटाली देखिया बहुतै कार्य बहुतै देउडा गीत लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ आउन दिन मलाई देउडा गीत लेखी पठाउन रिया श्याम चन्दजीले देउडा गीत लेखिरहेछ बैतडी जिल्ला मेलौली नगरपालिका 7 तोल्या उनीहरू घर हो च्याल कामका सिलसिलामा भारतका दिल्ली छन् 3 जुईको पोइ शीर्षकाले पर उनले देउडा गीत लेखिरहेछ बहुत बहुत धन्यवाद छ श्याम चन्दजीलाई ब्या गरी बबाल हुन्छ ब्या गरेको भन्थ्यो मै त नमन्या उइकी बात ऊ बताउनु रहन्थ्यो ब्या गर्या बाहर होली एकका 2 हौला पिरती साटौला साथै हाँसी खुसी रौला क्याको छ बबाल सुच्यौ कन्याकी निसिग्यौं मन पडी गई कन्या मै त बन्धनमा मिसिग्यौं 6 महिना सालभरिसम्म सबै निकुई चल्यो उठी त पिरतीको बोट बिन्चोटैले ढल्यो
स्वानीको स्वभाव देखि मै लागि गई दिक्क दोस्रो बिहा गद्य मन बनाए हल्या ठिक्क कन्याकी खोजा आजी उसै लागि गयौं बटा घर छनाए परै अब कि भण बर पटा जस्या तस्या ठ्याकठुक कुरा मिलाइ हल्या बरे ले गयौं दोसरी स्वानी बाटो हिलाइ बरे घरलाई पुजन्ज्याइ होइ गई दुवै स्वानिन कल तनरी कलदेखि हजुर मै त लाग्यो छल तनरी कलसुनी हजुर उडी गई होसपाम रात दिन कलगद्दु पसिन बिना काज काम मै त सारी पित्त लागे आयौं दिल्लीतिर घरै रैग्या खिल्लै थिन तन्त मेरी गिर घरकी कलहै दूर दिल्लीमा बस गयौं मनको कच्चो मान्छे मुई त मायामा फस गयौं घरै घर परै पर राख्दिने मन लाग्यो गरिदिया तेस्रो बिहालै आफ्नो मन माग्यो मै त सोच्यौं यो होली निकी सिटी सहर के नाइथ्यो जान्नु यो त रहेछ मिठी जहर के एक ल्यायौं दोसरी ल्यायौं तेसरी इसी छ केही कुरा गरौं त हजुर मान्छ नै खिसी छ अब और के गरौं बिहा त सबै एकै हुन कन्जाइ त देवदायकी बात सम्झना आउँछ रुनु नगर्या निको हो बुद्धि यो बिहाको बबाल नभनेको नाह्यो हुनले होसपाम समाल जी हुन होइ गयो अब गद्दु त गरिहल्या 1 2 3 स्वानीले भितर भर्यल्या कस्या हो सम्झाउनु इन केही उपाय भया बताइदिय देव दादा भाइलाई गरी दया यिनरी कला सुनि सुचौ कन्जाई तिनै छाडी निसी जाउँ कि हरदारतिर उन्जाई लौ अब दोसर्या गर्ला इन दुखा सुका बेली रातका सैनाकी बात विपनीमा केही लुका बेली रात सैनाकी बात विपनी केही लुका। बहुत बहुत धन्यवाद छ श्याम चन्दजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 7 तोल्या घर हो अच्याल कामका सिलसिलामा भारतका दिल्ली छन् देखिया 3 जोइको पुइ भन्ने शीर्षक गालीबाट डेउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। आउने दिन मलाई आउने रिया डेउडा गीत लेखी पठाउने रिया गोकर्ण दयाल गौरवजीले डेउडा गीत लेखिरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 7 तोल्या उनर घर हो अच्याल भारतका नयाँ दिल्ली छन्। धन्य हो कलिका युग कि जमाना आया मान्छकी परानी हैलै पैसा ठुला भैया कलियुगमै पैसा नको जमाना झिक्कै छ झुटी बोल्या बेमान गद्या सबै हो ठिक्कै छ। आज भोल त इमानदारनलाई इज्जत त नाइ रह्यो जैथाइ होइ गई कूटनीति विद्या उसैकी सरकार भई घर घर भाइ भाइले हेर चल्लागी गद्दान भाइर फेर एकअर्काकी काटनी गद्दान 4-14 ज्ञानका कुरा सबजना सुन्नान साँची बोल्या मान्छे तन मूर्ख हो भन्नान सबजना एक ठौर बसी मिली जुली रन्थ्या उन जमना निसिग्या बाउबज्या भणन्थ्या दुवै भाइलाई एकै ठौर रना अब त मुस्किल भ्यौ यही कली युगमा साइबौ कि जमना आयो। आज बोल त हेर हजुर घर घर झगडा जैथाइ भया पैसा टका उही भयो तगडा धन्य हो कलिका युग कि जमना आयो साकै भाइलाई हेर साइबौ बिरानो भइ गयो। पहिलीका सैना भन्थ्या गाउँमा हुन्थ्या मुख्या केही कुरोले मिलाउनु भया न्याय अन्याय देख्या अच्याल त जमना छन् अदालत कोर्टका तात काम हुने साइबौ झिकझा नोटका पैसा नब्या कलियुगमा सब थोक बेकार पैसाकी जित हुने रहेछ बिन पैसाकी हार यही कलि युगमा कठै मान्छेलाई मार्दिन्या पैसा भया अपराधीलाई निर्दोष बनाइदिन्या गलत उपयोग हुन पस्यो पैसा रे तागतको पाप पुण्यको महत्व नै रगत रे बगतको हत्या हिंसा बलात्कार यही कलि युगमा पीडितलाई न्याय अब मिल्ल्याकै लोगमा पैसा ठुलो हुनु पस्यो मान्छे परानी है सतीयुगको सत्य धर्म कस्या हरानी है सतीयुगको सत्य धर्म कस्या हरानी है।
बहुत बहुत धन्यवाद छ गोकर्ण दयाल गौरवजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 7 तोल्या उनर घर अचाल भारतका नयाँ दिल्ली छन्। उहाँ बैठे देउडा गीत लेखरा थियो। बहुत बहुत धन्यवाद छ भौतनिका देउडा गीत की लेखा। अब एकजना सङ्गीतका देउडा गीत वाचन गर्दा पुइ हामीले छुट्टी बजान पड्या हुन्छ। रवि भट्टजीले देउडा गीत लेखराइ छ। बैतडी जिल्ला मेलौली नगरपालिका 2 सलेना खाली गएर घर हो अचाल भारतका दिल्ली छन्। सम्झना झलझली आउने मेरी जन्म्या थले याद अन्चे खाइखेले ठाउँके लाउँछे झली मले ओठमा भया है हाँसो निकोई भ्यालै खानो कि गर गरिब कि जुनी आज परदेशै जानो निकोई लाउनु निकोई खानु कर्ममा भएन धनी बन्ने सपना थियो तो लगै भएन बिरानो भ्यो जन्म्या देश आफ्नो भ्यो परदेश कैल आउँला रङ्गी सङ्गी मेरा त स्वदेश सेलरको काम हुन्छ धान कुट्या मिल सबै हुना घामका धुप मै भित्र बिल चाय बनाउनु 4 जना कि उनै खिलाइ खनाई दिएको छ पेट भरि दिएको छ रनाई केही महिना काम गरी आजै फर्की आउलो घर सेवा सत्कार तेरी गर्लो कुल्या तेराई भर सेवा सत्कार तेरी गर्लो कुल्या तेराई भर। बहुत बहुत धन्यवाद छ रवि भट्टजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 2 सलेना घर च्याल भारतका दिल्ली छन्। उहाँ बैठी देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। अब छुट्टी जनाउँसँगै कार्यक्रमको समय सकिनु हो भन्नासनदेखि पल्ला खण्ड बैठे नरेशजी अब छुट्टिनु पर्ने हुन्छ। आज हामीले देउडा गीत मात्रै वाचन गर्यो। केही गर्यो कि देउडा गीत बहुत मान्छेका छन् देखि बहुतैले बहुत मान्छेका छन्। समय सान्दर्भिकै देउडा गीत छन् निकाय देउडा गीत छन् त अब समय कम हुने मिन्जा तन देउडा गीतको पालो कम हुन बस्यो इसोले हुन बस्यो कि अब झिक्कै देउडा गीत भएले छान्ने मिन्जा लगे थोकै अब अटबट भइजान्छे कसैका देउडा गीत देख्या दोस्रा तेस्यालै पर्दैन त कसैका अब एक वर्ष लगे नाइ पड्डा यो कमजोरी हो देख्या त हिसाबले निकरी छानीबर हम आउने दिनमा आज वाचन गर्ला त हिसाबले देउडा गीत बहुत भया हुनाले आज हामीले देउडा गीत वाचन गर्यो। विशेष गरी बहुत लम्बा देउडा गीत पठाइरहेको थियो त उन देउडा गीत हामीले आजका कार्यक्रममा वाचन गर्यो। सबैले सुन्या मन पड्या होला भन्ने आशा विश्वास लिइरहेछ। अब छुट्टी जानाउ हिन्जासम्म कार्यक्रमलाई तमले रेडियोका बैंड बठे अनलाइन बठे फेसबुक बठे तसै हाम्रो पात्र बठे देखा तमले जहाँ बठे जय माध्यम बठे सुन्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। जगले देउडा गीत वाचन भया तमलाई बहुत बहुत धन्यवाद छ। आउने दिनमा आज हम देउडा गीत तमरा वाचन गर्दियौँ देखा भोल बठेले देउडा गीत वाचन गर्दियौँ पुरोडिकान लगै जोड्दै हौँ। कार्यक्रम प्रतिका सल्लाह सुझावलाई दिनाइ रया भनबर पल्ला खण्डबटे सासोइ गर्यो। नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर एक निको देउडा गीत तमरा माझमा देखा पुरानो देउडा गीत छाडबर म दीपक राज दीर्घायुले छुट्टी नौ नमस्कार। छोरा छोरी बाटो हेर्दा बग्न चौलानी बिना गानी गानी कहाँ जान्छ बगन पानी कैको माया माने साथी भाइ फुलका भाडी बग्न चौलानी आइ गया काला है कहाँ जान्छ बगन पानी कैको माया माने सम्रै लाग्या डाको लाया बग्न चौलानी ढल्कन डाँडा है सुन्तला सदी बग्न चौलानी बम्बई सदी केला
आमा कै आउँछ